यो पनि क्वेसन पनि एक्जाममै सोधेको क्वेसन हो। अलिकति बुझ्यो भने, गिभन बुझ्यो भने त हामीलाई कर्पोरेटको त हिसाब गर्न खासै गाह्रो छैन। अब हेरौँ, एबिसी प्राइभेट लिमिटेड हैज बिन कन्सिडरिङ द फलोइङ प्लान्स टु फाइनेन्स द प्रपोज एक्सपान्सन। अब यो एबिसी प्राइभेट कम्पनीले चाहिँ आफ्नो बिजनेसलाई बढाउन एक्सपान्ड गर्न खोज्दै रहेछ। एक्सपान्ड गर्न खोज्दाखेरि चाहिँ उसले फाइनेन्सियल प्लान कहाँबाट कसरी पैसा ल्याउने भन्ने चाहिँ उसित दुईटा प्लान रहेछ। पहिलो प्लानमा उसले इक्विटी सेयर इस्यु गरेर 8 लाख रुपियाँ ल्याउने रहेछ। प्रिफरेन्स सेयरबाट 2 लाख रुपियाँ ल्याउने रहेछ। डिभेन्चर भनेको डेप्ट, डेप्टबाट पैसा ल्याएन, रिन युज गरेन, पहिलो प्लानमा डेप्ट युज गरेन। टोटल क्यापिटलाइजेसन, टोटल क्यापिटल उसलाई चाहिएको 10 लाख हो। हेर्नु है, टोटल क्यापिटल चाहिएको उसलाई 10 लाख पैसा चाहिएको हो आफ्नो बिजनेसलाई बढाउनको लागि। त्यो 10 लाख रुपियाँ चाहिँ पहिलो प्लानबाट ल्याउने हो भने 8 लाख रुपियाँ चाहिँ सेयर इस्यु गरेर ल्याउने रहेछ। अनि 2 लाख रुपियाँ चाहिँ प्रिफरेन्स सेयरबाट ल्याउने रहेछ। अब प्लान टूमा उसले अर्को प्लानबाट जाने हो भने, तपाईँलाई इन्फर्मेसन के दिएको छ भन्दाखेरि सेयर कतिको बेच्छ, 6 लाखको बेच्छ। 6 लाख रुपियाँ बराबर उसले 6 लाख रुपियाँ बराबरको सेयर बेचेर पैसा ल्याउँछ। तपाईँलाई 2 लाख रुपियाँ उसले प्रिफरेन्स सेयरबाट ल्याउँछ। अनि तपाईँको 2 लाख रुपियाँ केबाट ल्याउँछ, 8% डिभेन्चर भनेको, डेप्ट, ऋणबाट 2 लाख रुपियाँ ल्याउँछ। यहाँ पनि चाहिएको 10 लाखै ल्याउने हो, उसलाई चाहिएको 10 लाखै हो। यो 10 लाख रुपियाँ ल्याउनको लागि चाहिँ उसित दुईटा प्लानहरू छ, प्लान 1 र प्लान 2। अब त्यसो भए यहाँबाट के गिभन छ क्वेसनमा भन्दाखेरि उसले सेयर बेच्दाखेरि कतिको दरले सेयर बेच्छ, 100 रुपियाँको दरले सेयर बेच्छ भने प्लान 1मा उसले कतिवटा सेयर बेच्नु पर्यो 8 लाख रुपियाँ ल्याउनको लागि। हेर्नु त, प्लान 1मा उसले कतिवटा सेयर बेच्नु पर्यो भन्नु त मलाई। प्लान 1मा उसले सेयर बेचेर 8 लाख रुपियाँ ल्याउँदैछ। 100 रुपियाँ गोटाको सेयर बेच्छ भनेपछि नम्बर अफ सेयर कति हुने भयो, मैले भनेको बुझ्नु भएन? 8,000। किन भन्दाखेरि 100 रुपियाँ गोटाको सेयर बेचेर 8 लाख ल्याउँदैछ भनेपछि डिभाइडेड बाई 100 गर्नु त कतिवटा सेयर बेच्नु पर्यो उसले, 8,000वटा। भनेपछि प्लान 1मा तपाईँलाई 8,000वटा सेयर बेचेको रहेछ। प्लान 1मा 8,000 सेयर हुने रहेछ। प्लान 2मा कतिवटा सेयर हुने भयो, डाइरेक्ट 6,000 लेख्न पाइयो नि। बुझ्नुभयो 8,000 र 6,000 कसरी आयो? ल, अब हेरौँ है, अर्को विकल्पमा जाउँ। अब उसले 2 लाख रुपियाँ चाहिँ केबाट ल्याउँदैछ, प्रिफरेन्स सेयर क्यापिटल, प्रिफरेन्स सेयर इस्यु गरेर ल्याउँदैछ। प्रिफरेन्स सेयर भनेको चाहिँ यो हाइब्रिड सेक्युरिटिज मानिन्छ क्या यसलाई। यो ऋणको जस्तो पनि फिचर्स देखाउँछ, सेयरको जस्तो पनि फिचर देखाउँछ। प्रिफरेन्स सेयर होल्डर भनेको कम्पनीको रियल अनर होइन है। इक्विटी सेयर होल्डर भनेको कम्पनीको रियल अनर हो, उनीहरूको भोटिङ राइट हुन्छ। अब तपाईँको इक्विटी सेयर होल्डरलाई चाहिँ कम्पनी फाइदामा गयो भने इक्विटी सेयर होल्डरले डिभिडेन्ड पाउँछ, घाटामा गयो भने डिभिडेन्ड पाउँदैन। कम्पनीको प्रफिटलाई हेरेर डिभिडेन्ड बाँडिन्छ इक्विटी सेयर होल्डरलाई चाहिँ। तर प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ कम्पनी घाटामा जाओस् फाइदामा जाओस् केही मतलब छैन, उसले वार्षिक रूपमा 12% डिभिडेन्ड पाउनुपर्छ। यहाँनिर यो क्वेसनको आधारमा उसले वार्षिक 12% डिभिडेन्ड पाउने रहेछ। अनि इक्विटी सेयर, कम्पनीको इक्विटी सेयर फिर्ता हुँदैन, तर प्रिफरेन्स सेयर चाहिँ उसको टाइम पुगेपछि कम्पनीले फिर्ता पनि गर्न सक्छ। रिडिमेबल र इरिडिमेबल प्रिफरेन्स सेयर हुन्छ। क्वेसनको तपाईँको प्रिफरेन्स सेयरको आधारमा कुन प्रकारको प्रिफरेन्स सेयर लिएको छ त्यसको आधारमा कम्पनीले फिर्ता पनि गर्न सक्छ प्रिफरेन्स सेयर चाहिँ। यति बुझ्नु पर्यो तपाईँले। के बुझ्नु भन्दाखेरि प्रिफरेन्स सेयर ल्याइसकेपछि प्रिफरेन्स सेयर होल्डरहरूलाई के दिनुपर्छ भन्दाखेरि प्रिफरेन्सियल डिभिडेन्ड दिनुपर्छ। प्रिफरेन्सियल डिभिडेन्ड दिनुपर्छ, कति पर्सेन्ट दिनुपर्छ, 12% दिनुपर्छ। त्यसो भए प्रिफरेन्सियल डिभिडेन्ड पिडी लेखेँ मैले यसलाई। प्लान 1मा कति डिभिडेन्ड दिनु पर्यो हेर्नु त, 2 लाख ल्याएको छ प्रिफरेन्स सेयरबाट, 2 लाखको 12% कति हुन्छ, रुपिज 24,000 उसले प्रिफरेन्सियल डिभिडेन्ड दिनु पर्यो। प्लान 2मा पनि कति डिभिडेन्ड दिनु पर्यो, रुपिज 24,000। अब अर्को जाउँ, 8% डिभेन्चर। डिभेन्चर भनेको ऋण, ऋण ल्याएपछि के तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यसो भए यो डिभेन्चर ल्याइसकेपछि, डिभेन्चर भनेको ऋण रहेछ, यो ऋण ल्याइसकेपछि कम्पनीले ब्याज कति तिर्दो रहेछ, 8%। त्यसो डिभेन्चरमा आउने भनेको के हो हामीलाई, इन्ट्रेस्ट। इन्ट्रेस्ट आई इज इक्वल्स टु प्लान 1मा इन्ट्रेस्ट कति हुन्छ, ड्यास 0 हुन्छ। किन, उसले प्लान 1मा ऋणै युज गरेको छैन भने ब्याज तिर्नु पर्यो, ब्याज त तिर्नु परेन। त्यसो भए प्लान 1मा के हुन्छ, इन्ट्रेस्ट ड्यास हुन्छ। प्लान 2मा चाहिँ ब्याज कति तिर्नु पर्यो भन्दाखेरि 2 लाखको 8% कति हुन्छ, 16,000 रुपिज
16,000। हामीलाई गिभन यति दिएको थियो क्वेसनले। गिभन बुझ्नु भयो कि भएन? एज्युम दैट द कम्पनी इज इन 25% ट्याक्स ब्राकेट। ट्याक्स कति छ? ट्याक्स भनेको दुईटैलाई बराबर लाग्छ। ट्याक्स इज इक्वल्स टु 25% छ। भेरिएबल अपरेटिङ कस्ट आर 60% अफ सेल्स। भेरिएबल अपरेटिङ कस्ट कति दिएको छ? सेल्सको 60%। भेरिएबल अपरेटिङ कस्ट भी इज इक्वल्स टु मैले कति लेखेँ? 60% लेखेँ। के को 60%? जहिले पनि भेरिएबल अपरेटिङ कस्ट सेल्सको 60% हुन्छ। एन्ड द फिक्स्ड अपरेटिङ कस्ट आर 1,50,000। भेरिएबल कस्ट भनेको बिक्री सँगसँगै चेन्ज हुन्छ। बिक्री बढ्यो भने भेरिएबल कस्ट पनि बढ्छ, बिक्री घट्यो भने भेरिएबल कस्ट पनि घट्छ। तर फिक्स्ड कस्ट भनेको इट रिमेन्स कन्स्टेन्ट, यो चेन्ज हुनेवाला छैन भन्दै फिक्स्ड। यसको आउटपुटसँग कुनै सरोकारै हुँदैन। फिक्स्ड कस्ट एफसी लेखेँ मैले रुपिज 1,50,000। अब हामीलाई सोधेको हेर्नु है, हामीलाई सोधेको चाहिँ गिभन यति थियो। गिभन बुझ्नुभयो भने हिसाब बुझ्नुभयो भनेर बुझ्नु। गिभनमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नु ल। भरे फेरि यो कहाँबाट आयो जस्तो लाग्न सक्छ, त्यही भएर यो बुझ्नुभयो भने चाहिँ हिसाबै मैले बुझिसकेँ भनेर सम्झिनु। ठिक छ यो? अब ए नम्बरमा जाउँ। वाट इज द इन्डिफरेन्स पोइन्ट इबिआइटी अप टु फाइनेन्सिङ? इन्डिफरेन्स पोइन्ट इबिआइटी भनेको तपाईँले यो कम्पनीको इबिआइटी कति हुने हो भने चाहिँ जुनै फाइनेन्सिङबाट पैसा ल्याउँदा पनि तपाईँलाई कुनै फरक पर्दैन, तपाईँ तटस्थ जुनै रोज्न सक्नुहुन्छ भन्नु भनेको क्वेसनले। अथवा मैले तपाईँलाई के भनेर बुझ्नु भनेको छु भन्दाखेरि इन्डिफरेन्स पोइन्ट भन्ने बित्तिकै के भनेको छु मैले? EPS1 इज इक्वल्स टु EPS, दुईटै फर्मको EPS बराबरी हुने अवस्था हो भनेर भनेको छु। त्यसो भए कति इबिआइटी भयो भने चाहिँ यो फर्मको EPS दुईटै प्लानको इपिएस बराबरी हुन्छ भनेर सोधेको छ क्वेसनले। ए नम्बरमा हामीलाई सोधेको इन्डिफरेन्स पोइन्ट इबिआइटी, इन्डिफरेन्स पोइन्ट इबिआइटी इज इक्वल्स टु वाट भनेर सोधेको थियो। इन्डिफरेन्स पोइन्ट इबिआइटी भने के रहेछ भन्दाखेरि इबिआइटी कति भयो भने चाहिँ यो कम्पनीको इपिएस बराबरी हुन्छ। इबिआइटी कति भयो भने चाहिँ यो कम्पनीको इपिएस बराबरी हुन्छ। प्लान 1 बाट पैसा ल्याउँदा पनि प्लान 2 बाट पैसा ल्याउँदा पनि जुनै प्लानबाट पैसा ल्याउँदा पनि उसलाई केही फरक पर्दैन भनेर सोधेको। त्यसो भए हामीलाई के थाहा रहेछ भन्दाखेरि इन्डिफरेन्स पोइन्ट इबिआइटी भन्ने बित्तिकै EPS1 इज इक्वल्स टु EPS2 लेख्न पाइयो। EPS2 लेख्न पाइयो। अब हामीलाई इपिएस भनेको त अब यसलाई अलिकति म बुझाउनको लामो बनाउँछु। इपिएस भनेको के हो? नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर। यो NI 1 लेखेँ, नम्बर अफ सेयर 1 लेखेँ। किन हामी EPS1 मा छौँ नि त? EPS2 भनेको नेट इन्कम 2 अल्टरनेटिभ 2 को डिभाइडेड बाई नम्बर अफ सेयर 2 को। हामीलाई क्वेसनले त नेट इन्कम दिएको छैन। इबिआइटी कति भयो भने हाम्रो इपिएस बराबरी हुन्छ त्यो निकाल्दैछौँ। हामी त इबिआइटी निकाल्न खोज्दैछौँ। त्यसो भए हामीले नेट इन्कमको ठाउँमा के लेख्न पाइन्छ भन्दाखेरि EBIT माइनस आई 1 माइनस टी, यहाँनिर पिडी पनि दिएको छ, पिडी डिभाइडेड बाई प्लान 1 को नम्बर अफ सेयर कति हो? 8,000 हो, इज इक्वल्स टु एनआई अल्टरनेटिभ 2 को अब प्लान 2 को नेट इन्कमको ठाउँमा EBIT माइनस आई 1 माइनस टी माइनस पिडी लेख्न पाइयो डिभाइडेड बाई नम्बर अफ सेयर कति छ प्लान 2 को? 6,000 छ। अब हेर्दै जानु है। अब हामीले त निकाल्नु पर्ने इबिआइटी कति भयो भने इपिएस बराबरी हुने, त इबिआइटी निकाल्न खोज्दैछौँ। त्यसो इबिआइटी को भ्यालुमा के छोडिदिन्छौँ? इबिआइटी नि लेख्छौँ। तपाईँले एक्स लेख्दा पनि हो, मैले इबिआइटी नि लेखेँ। इबिआइटी माइनस प्लान 1 ले इन्ट्रेस्ट कति तिर्छ हेर्नु त? प्लान 1 ले ब्याज कति तिर्छ? इन्ट्रेस्ट छैन, 0 छ। किन? प्लान 1 मा ऋणै युज भएको छैन। त्यसो भए इबिआइटी माइनस आई को ठाउँमा 0। ट्याक्स कति छ? हाम्रो ट्याक्स भनेको 25% छ। 1 माइनस 0.25 माइनस पिडी भनेको कति छ? प्रिफरेन्स डिभिडेन्ड भनेको 24,000।
डिभाइडेड बाई, यो मैले तलको यो काट्न पाएँ नि त, 0 0 काट्न पाएँ। हिसाबलाई अलिक सानो बनाउने हो भने 2 4 जा 8, 2 3 जा 6, तल मैले 4/3 लेख्न पाउने रहेछ। यसको ठाउँमा कति लेख्न पाएँ? 4 लेख्न पाएँ। इज इक्वल्स टु, यता पनि इबिआइटी हामीलाई थाहा छैन, इबिआइटी माइनस आई भनेको प्लान 2 मा ब्याज कति छ हेर्नु त, 16,000 छ। यहीँ प्लान 2 मा ब्याज हाम्रो कति छ? 16,000 छ, माइनस 16,000, 1 माइनस 0.25 माइनस पिडी भनेको 24,000, माइनस यो 24,000 हो ल, यो 24,000 डिभाइडेड बाई 3 लेख्न पाएँ मैले। अब यसलाई सल्भ गर्दै जाउँ। अब यो मैले यो चाहिँ अलिकति लामो पारेरै सल्भ गर्छु, न सर्टकटमा पनि सल्भ गर्न सकिन्थ्यो। इबिआइटी इन्टु 1 माइनस 0.25 भने कति हुन्छ? 0.75 माइनस 24,000 इज इक्वल्स टु डिभाइडेड बाई 4 इज इक्वल्स टु इबिआइटी माइनस 16,000, 1 माइनस 0.25 भनेको इन्टु 0.75 माइनस 24,000 डिभाइडेड बाई 3। 0.75 ले इबिआइटीलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 0.75 इबिआइटी माइनस 24,000 डिभाइडेड बाई 4 इज इक्वल्स टु, फेरि 0.75 ले पनि इबिआइटीलाई पनि मल्टिप्लाई गर्नु पर्यो, 16,000 लाई पनि मल्टिप्लाई गर्नु पर्यो नि त। अब 0.75 इबिआइटी माइनस 16,000 इन्टु 0.75 भनेको 4 3 12, कति? 12,000 हुन्छ, गर्नु त। माइनस 24,000 डिभाइडेड बाई 3। कहीँ नबुझे जस्तो लाग्छ भने तत्काल सोधिहाल्नु ल। अहिले फेरि माथि जाँदा तपाईँलाई अलिक फेरि सबै हिसाब फेरि दोहोऱ्याउँदै आउनु पर्यो। त्योभन्दा बरु कहीँ नबुझेको कुन भ्यालु कसरी आयो जस्तो लाग्छ भने अहिले सोधिहाल्नु, सजिलो हुन्छ। अब यसलाई जस्तोको तस्तै राखौँ। 5 इबिआइटी माइनस 24,000 डिभाइडेड बाई 4 इज इक्वल्स टु 0.75 इबिआइटी माइनस 12,000 माइनस 24,000 कति हुन्छ? माइनस 36,000 डिभाइडेड बाई 3। अब हामीले क्रिस क्रस मल्टिप्लाई गरौँ। 3 ले 0.75 र 24,000लाई, यो यता डिभाइड इज इक्वल्स यता जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। 3 इन्टु 0.75 इबिआइटी माइनस 24,000 इज इक्वल्स टु 4 ले यता गएर मल्टिप्लाई गर्छ, 4 इन्टु 0.75 इबिआइटी माइनस 36,000, 3 इन्टु 0.75 गर्नु त कति आउँछ? गर्नु कति आउँछ? 3 इन्टु 0.75 गर्नु 2.25, 2.25, त्यसो भए 2.25 इबिआइटी माइनस 3 ले 24,000लाई गर्नु 72,000 इज इक्वल्स टु 4 इन्टु 0.75 भनेको 3 होला, माइनस 4 इन्टु 36,000 1,44,000, 3600को 144 यति आउँछ होला। अब इबिआइटीलाई एकतिर पारौँ, यो भ्यालु नम्बरलाई एकतिर पारौँ ल। त्यसो भए 2.25 इबिआइटी माइनस 3 इबिआइटी इज इक्वल्स टु माइनस 1,44,000 प्लस 72,000। किन यस्तो भयो भन्दा यो इबिआइटी तपाईँको इज इक्वल्स टु भन्दा यता आयो, यो माइनस भएर आयो। अर्को यो 72,000 तपाईँको, यो 72,000 इज इक्वल्स टु भन्दा यता जाँदा के भएर आयो? प्लस 72,000 भएर आयो। इज इक्वल्स टु भन्दा यता जाँदा साइन चेन्ज हुन्छ। 0.25 इबिआइटीमा 3 इबिआइटी घटाउँदा कति हुन्छ? माइनस 0.75 इबिआइटी इज इक्वल्स टु माइनस 1,44,000 मा 72,000 घटाइदिनु त
कति हुन्छ 72,000 आउँछ माइनस 72,000 माइनस माइनस काटियो इबिआइटी कति आउँछ त हेर्नु त 72,000 डिभाइडेड बाई 0.75 कति आउँछ सर हजुर त माथि 36,000 कहाँ आएको 96,000 आउँछ सर यहाँ 36,000 कहाँनिर भन्नुभयो कुन स्टेपमा यो यो हजुर यो हेर्नु ल कहाँबाट आयो भन्दाखेरि यहाँ हेर्नु यो माइनस 12,000 माइनस 24,000 हेर्नु माइनस माइनस के हुन्छ प्लस हुन्छ तर साइन चाहिँ के हुन्छ माइनसै हुन्छ हेर्नु त यो पनि माइनस छ यो पनि माइनस छ माइनस 12,000 माइनस 24,000 कति हुन्छ 24,000 प्लस 12,000 भनेको 36,000 हो साइन चाहिँ के हुन्छ माइनसै हुन्छ बुझ्नुभयो कि बुझ्नु भएन अझै बुझ्नु भएन बुझियो भने बुझ्नु भयो भने यसो गर्नु न क्यालकुलेटरलाई दिनु न यो काम माइनस 12,000 माइनस 24,000 गर्नु त तपाईँको माइनस 36,000 आइहाल्छ नि सेम साइन भयो भने जोडिन्छ नि त यो माइनस माइनस छ सेम साइन भयो जोडियो तर साइन चाहिँ के भयो माइनसै भयो इबिआइटी इज टु कति आउँछ रुपिज कति 96,000 96,000 भनेपछि हाम्रो इबिआइटी 96,000 हुने हो भने चाहिँ यदि हाम्रो इबिआइटी 96,000 भयो भने चाहिँ हामीले जुनै प्लानबाट पैसा ल्याउँदा पनि हुने रहेछ प्लान 1बाट पैसा ल्याउँदा पनि हुने रहेछ प्लान 2बाट ल्याउँदा पनि हुने रहेछ इबिआइटी 96,000 छ भने इबिआइटी 96,000 भएको बेला हाम्रो इपिएस के हुने रहेछ बराबरी हुने रहेछ देयरफोर इन्डिफरेन्स लेभल इबिआइटी इन्डिफरेन्स लेभल इबिआइटी इज इक्वल्स टु रुपिज 96,000 काहीँ कसैलाई यो काहीँ सोध्नु छ भने सोध्नु ल यो यत्रो लामो चाहिँ हुँदैन यो अब हिसाब अलिकति बुझ्नेलाई म्याथ राम्रो हुनेलाई यो लगभग यो हिसाब यतै पनि सक्न सकिन्छ हिसाबलाई छोटो बनाएर सक्न सकिन्छ मैले बुझाउनको लागि चाहिँ अलिकति लामो बनाएँ यसलाई लामो जस्तो भएको मात्रै वास्तवमा यो लामो चाहिँ होइन बी नम्बरमा जाउँ बी नम्बरमा वाट आर द सेल्स एट इन्डिफरेन्ट पोइन्ट अब इन्डिफरेन्स पोइन्ट भनेको इबिआइटी तपाईँको इबिआइटी 96,000 इन्डिफरेन्स पोइन्ट इबिआइटी कति छ 96,000 आयो नि अब 96 इबिआइटी हुनको लागि सेल्स कति हुनुपर्छ भनेर सोधेको छ अब सेल्स एउटा युनिट पनि सोध्न सक्छ एउटा रुपिजमा पनि सोध्न सक्छ क्वेसनले केही भन्यो भने सेल्स रुपिज निकाल भनेको अब सेल्स इबिआइटी 96,000 हुनको लागि तपाईँले बिक्री कति गर्नुपर्छ भनेर सोधेको छ इन्डिफरेन्स पोइन्ट सेल्स भनेको तपाईँलाई के रहेछ भन्दाखेरि इन्डिफरेन्स पोइन्ट इबिआइटी हुनको लागि चाहिने आवश्यक पर्ने सेल्स हो बी नम्बरमा इन्डिफरेन्स पोइन्ट सेल्स बी नम्बरमा सोधेको इन्डिफरेन्स लेभल सेल्स यो रुपिजमा पनि आउन सक्छ युनिटमा पनि सोध्न सक्छ क्वेसनले केही भनेन भने रुपिजमा निकाल्छौँ हामी सेल्स एमाउन्ट निकाल्न सक्छौँ इन्डिफरेन्स लेभल सेल्स इज इक्वल्स टु वाट यो के भनेको रहेछ भन्दाखेरि इबिआइटी 96,000 हुनका लागि सेल्स कति हुनुपर्छ भनेर सोधेको छ त्यसो भए हामीले इन्कम स्टेटमेन्टमा के पढेको छौँ भन्दाखेरि यहाँ हामीलाई के छ थाहा छ भन्दाखेरि इबिआइटी रुपिज 96,000 बनाउने सेल्स कति हो भनेर सोधेको त्यसो इबिआइटीको ठाउँमा के लेख्न सक्यो भन्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट इज इक्वल्स टु रुपिज 96,000 लेख्न त पाइयो नि सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ कन्ट्रिब्युसन मार्जिन फिक्स कस्ट घटायो भने के आउँछ इबिआइटी आउँछ त्यसो भए सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको के रहेछ हाम्रो इबिआइटी रहेछ इबिआईको ठाउँमा यो लेख्न पाइयो अब हेर्नु है हामीलाई त कति सेल्स भयो भने सेल्स त थाहा छैन नि त सेल्सको ठाउँमा एक्स लेख्यौँ लेट सेल्स बी एक्स भेरिएबल कस्ट कति लेख्ने भन्दाखेरि सेल्सको 60% छ त्यसो भए 60% अफ एक्स भनेको 60% अफ एक्स माइनस फिक्स कस्ट कति छ 1,50,000 क्वेसनले दिएकै छ इज इक्वल्स टु रुपिज 96,000 लेख्न पाइयो एक्स माइनस 0.6 एक्स इज इक्वल्स टु 96,000 प्लस 1,50,000 लेख्न पाइयो किन यो माइनस इज इक्वल टु भन्दा यता जाँदा के हुन्छ प्लस हुन्छ एक्स माइनस 0.6 एक्स कति हुन्छ
0.4x इज इक्वल्स टु 96,000 प्लस 1,50,000 कति हुन्छ जोड्नु त यो कति आउँछ 96 भनेपछि 50 46 2,46,000 अब यहाँ x को भ्यालु निकाल्नु त x इज इक्वल टु 2,46,000 divided by 0.4 therefore indifference level sales is equals to यो कति आउँछ यसलाई काटकुट पार्नु त 6,15,000 is equals to रुपीज 6,15,000 त्यसो भए सेल्स 6,15,000 भयो भने चाहिँ हाम्रो के हुने रहेछ इपीएस बराबरी हुने रहेछ अथवा इबिआइटी 96,000 आउने रहेछ भनेर बुझ्दा पनि भयो रुपीज 6,15,000 जहिले पनि हामीलाई इन्डिफरेन्स लेभल सेल्स निकाल्नको लागि इन्डिफरेन्स पोइन्ट इबिआइटी थाहा हुनै पर्छ है इन्डिफरेन्स पोइन्ट इबिआइटी थाहा भयो भने हामीलाई इन्डिफरेन्स लेभल सेल्स निकाल्नको लागि सजिलो हुन्छ डी नम्बर तपाईलाई यही सोधेको थियो अब सी नम्बरमा व्हाट इज द इपीएस एट इन्डिफरेन्स पोइन्ट अब इन्डिफरेन्स पोइन्ट इपीएस कति हो भनेर सोधेको छ इन्डिफरेन्स पोइन्ट इपीएस निकाल्नको लागि त यहाँनेर तपाईले यो इक्वेसनमा जुनै जतापट्टिको इक्वेसनमा पनि कि त तपाईले यो इक्वेसनमा कि त यो इक्वेसनमा कि त तपाईले यो इक्वेसनमा इबिआइटी को भ्यालु हाल्दिनु न निस्किहाल्छ जुनैमा एउटामा हाल्दा पनि तपाईको निस्किहाल्छ इन्डिफरेन्स लेभल इपीएस अब यसमै हाल्दैन मैले यसमै हाल्दै भ्यालु यीबाट बुझाउन सजिलो हुन्छ यसमै भ्यालु हाल्ने मैले जुनमा हाल तपाईले अर्कोमा हालेर गर्छु भन्दा पनि हुन्छ इन्डिफरेन्स इपीएस इन्डिफरेन्स इपीएस इज इक्वल्स टु हाम्रो इपीएस निकाल्ने फर्मुला के हो इज इक्वल्स टु नेट इन्कम बाई के हो नेट इन्कम बाई नम्बर अफ सेयर्स हो अब हेर्नु अब हामीलाई नेट इन्कम भनेको दिएको छैन क्वेसनले त्यसो भए इबिआइटी माइनस आई 1 माइनस टी माइनस पीडी डिवाइडेड बाई नम्बर अफ सेयर हामी प्लान 1 मा जाँदैछौँ नम्बर अफ सेयर कति हुन्छ 8,000 हुन्छ मैले अलिक लामो नि बनाइदिएको बुझाउन सजिलो हुन्छ भनेर अब अर्को इबिआइटी भनेको हामी इन्डिफरेन्स पोइन्ट इपीएस निकाल्दैछौँ नि इन्डिफरेन्स पोइन्ट इपीएस निकाल्दैछ भने इबिआइटी इन्डिफरेन्स लेभल इबिआइटी युज गर्नु पर्यो इन्डिफरेन्स लेभल इबिआइटी कति आएको छ 96,000 माइनस प्लान 1 मा इन्ट्रेस्ट छैन 0 1 माइनस टी भनेको मैले डाइरेक्ट इन्टु 0.75 लेख्दा बुझ्नुहुन्छ होला माइनस प्रिफरेन्शियल डिभिडेन्ड कति थियो हाम्रो 24,000 डिवाइडेड बाई 8,000 गर्नु 96,000 इन्टु 0.75 गर्नु त 96,000 इन्टु 0.75 72,000 माइनस 24,000 डिवाइडेड बाई 8,000 गर्नु त कति आउँछ 6 अब तपाईले प्लान 2 मा गएर यसमा भ्यालु राखेर गर्नुहुन्छ भने तपाईले सिधै भ्यालु राख्नुहुन्छ भने तपाईको के आउँछ 6 आउँछ ल इपीएस बराबरी नै आउँछ इन्डिफरेन्स पोइन्ट इबिआइटी राख्यौं भने हाम्रो इपीएस पनि बराबरी नै आउँछ यो तपाईको सी नम्बरमा सोधेको थियो सोध्नु पर्ने केही छ भने सोध्नु ल अब हामी आजलाई यति नै गर्छौं यसको